नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। नेपालमा आज 12,500 बढीमा गरिएको परीक्षणमा थप 3,175 जनामा कोरोना संक्रमण पुष्टि। आजै 8,723 जना संक्रमण मुक्त भए। थप 2,66,540 जनाले लगाए खोप। आज थप 14 जना सहित हालसम्म कोरोना संक्रमणबाट 11,778 जनाले कोरोना संक्रमणबाट ज्यान गुमाए। हाल देशभर 63,296 जना सक्रिय संक्रमित। सार्वजनिक सेवा प्राप्त गर्न कोभिड खोप कार्ड अनिवार्य गर्ने सरकारको निर्णय कार्यान्वयन नगर्न माग गर्दै सर्वोच्चमा परेको रिटको सुनवाई हेर्न नभ्याइनेमा खोप कार्ड नभएकाले सेवाबाट वञ्चित गर्ने निर्णय गैर कानूनी रहेको भन्दै कार्यान्वयन नगर्न अन्तरिम आदेश माग। कोभिड खोप अभियानमा नेपालका 18 वर्ष माथिको 70% व्यक्तिहरूलाई पूर्ण खोप लगाइयो। डब्ल्युएचओले दियो 70% वयस्क जनसङ्ख्यालाई कोभिडको पूर्ण खोप प्रदान गर्न सफल भएकोमा नेपाललाई बधाई। नेपालमा समुदाय स्तरमा ओमिक्रोनको सब भेरिएन्ट BA.2 को संक्रमण फैलियो। विदेशबाट आएकाले ओमिक्रोनको BA.1 भित्र्याएको तथा भारतमा BA.2 फैलिएपछि नेपाल पनि प्रभावित भएको र लक्षण उस्तै भए पनि सब भेरिएन्ट बढी संक्रामक रहेको विशेषज्ञहरूको भनाई। काठमाडौँको गोकर्णेश्वर नगरपालिकाले 23 गतेदेखि भौतिक रूपमा विद्यालय सञ्चालन गर्ने स्वास्थ्य मापदण्ड पालना गरी पूर्ण सतर्कता र सजगताका साथ विद्यालय सञ्चालन गर्ने निर्णय भएकोले सोही अनुसार वातावरण मिलाउन सबै विद्यालयलाई अनुरोध। कोरोनाका कारण स्थगित भएको लोकसेवा आयोगका परीक्षा फागुन 6 गतेदेखि सञ्चालन हुने। सबै परीक्षा 2079 सालको वैशाख 14 गतेसम्म सम्पन्न हुने उल्लेख। चिकित्सा शिक्षा सुधार अभियन्ता डाक्टर गोविन्द केसी र स्वास्थ्य मन्त्री विरोध खतिवडा बीच भेटवार्ता। सरकारसँग भएका सम्झौताहरू कार्यान्वयन र स्वास्थ्य सेवा गुणस्तरीय, निःशुल्क, सुलभ र सबैको समान पहुँचमा हुने व्यवस्थाको माग गर्दै डाक्टर केसीले बुझाए 7 बुँदे ज्ञापन पत्र। सीके राउत नेतृत्वको जनमत पार्टीको आन्दोलनका कारण मधेसका जिल्लामा पूर्व पश्चिम राजमार्ग ठप्प। जनमत पार्टी महोत्तरीका 6 जना नेता तथा कार्यकर्ता पक्राउ। बलुवा 6 का वडाध्यक्ष नारायण शाह, गौशाला 1 का वडाध्यक्ष वीरेन्द्र महतो समेत पक्राउ। पार्टीले अघि सारेका मागहरू सम्बोधन गर्न सरकारले बेवास्ता गरेको भन्दै जनमत पार्टीद्वारा रूपन्देहीका विभिन्न स्थानमा प्रधानमन्त्री र कृषि मन्त्रीको पुतला दहन कार्यक्रममा प्रहरीको हस्तक्षेप। माग पूरा नहुँदासम्म अनिश्चितकालीन मधेस आन्दोलन घोषणा। स्थानीय तहको निर्वाचन छिटो घोषणा गर्न र इन्धनमा भएको मूल्य वृद्धि फिर्ता लिन माग गर्दै एमाले निकट अनेरा सोभियुद्वारा प्रधानमन्त्री शेरबहादुर देउवाको पुतला दहन। काठमाडौँको त्रिचन्द्र क्याम्पस अगाडि विद्यार्थीहरूको प्रदर्शनमा प्रहरीद्वारा हस्तक्षेप। चिकित्सा शिक्षा आयोगको गाइडलाइन अनुसार विद्यार्थी भर्ना लिएर पठन पाठनमा सहभागी गराउन काठमाडौँ विश्वविद्यालयले गरेको आग्रह नोबेल मेडिकल कलेजले मानेन। अझै भर्ना हुन नपाएको र नोबेलले आफूहरूलाई झुक्क्याएको विद्यार्थीको गुनासो। एमसीसी बारे गठबन्धनभित्री अविश्वास बढिरहेका बेला सभामुखलाई पदमुक्त गर्नेसम्मका राजनीतिक योजना बन्दै संसद अवरोधका बीच तेजाब आक्रमण, यौन हिंसा र रेल सञ्चालन सम्बन्धी अध्यादेश समेत अल्झिएकोले एमसीसी मात्र प्रस्तुत हुन नसक्ने सभामुखको भनाई। मन्त्री परिषदको नियमित बैठक स्थगित। बिहीबार मन्त्री परिषदको नियमित बैठक बस्दै आएको भए पनि आजको बैठक भने अनिश्चित। निर्वाचनको मितिबारे अन्योलता कायमै। निर्वाचन आयोगले सिफारिस गरेको मितिमै सरकारले स्थानीय तहको निर्वाचन घोषणा गर्नुपर्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको माग। आयोगले दिएको मितिमा चुनाव घोषणा गर्नु दायित्व भए पनि सरकार आफ्नो दायित्वबाट पछि हट्न खोजेको आरोप। स्थानीय तहको निर्वाचन अविलम्ब घोषणा गर्न विभिन्न 22 वटा नागरिक सङ्घ संस्थाहरूको सरकारसँग माग। आयोगले सिफारिस गरेको मितिमा चुनाव घोषणा गर्न सरकारले विलम्ब गर्न खोजेको भन्दै आशंका व्यक्त। कांग्रेसले सभामुखलाई हटाउन महाअभियोगको प्रस्ताव ल्याए। सहयोग गर्न तयार रहेको एमाले सचिव टो बहादुर रायमाझीको धारणा। महागठबन्धन लोभी पापीहरूको झुण्ड भएको र संसदको काम कारबाहीलाई सुचारू रूपमा चलाउन सभामुखलाई हटाउँदा राम्रो हुने सुझाव। उत्तेजना फैलाउने अभिव्यक्ति दिएको विषयमा मानवाधिकार आयोगले भौतिक पूर्वाधार मन्त्री रेणुकुमारी यादवलाई बोलाएर गर्यो छलफल। राजनीतिक प्रतिस्पर्धीलाई स्वस्थ र हिंसारहित बनाउनु पर्ने भन्दै भविष्यमा त्यस प्रकारका अभिव्यक्ति नदोहोर्याउन मन्त्री यादवलाई निर्देशन। पछिल्लो समय प्रमुख जिल्ला अधिकारीहरू र प्रहरी प्रमुखहरूसँग जिल्लाका अवस्थाबारे गृहमन्त्री बालकृष्ण खाँडले जानकारी लिँदै आज 14 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूसँग टेलिफोनमा कुराकानी गर्दै जिल्लाको शान्ति सुरक्षा व्यवस्था लगायत विषयमा कुराकानी। गृह मन्त्रालयले बिना अनुमति प्र्याङ्कको नाममा फोटो तथा भिडियो खिचेर सामाजिक सञ्जालमा प्रकाशन गर्नेलाई कारबाही गर्ने भनी दिएको चेतावनीलाई महिला पुनर्स्थापना केन्द्रद्वारा स्वागत। हिंसा अन्त्यका लागि नीतिगत पहल र कार्यान्वयन गर्न पनि माग। मन्त्रालय विभाजनको विरोधमा प्रदेशिक सरकार विरुद्ध आन्दोलित भएको एमाले निकट अनेरा सोभियुका विद्यार्थीमाथि प्रहरीद्वारा बल प्रयोग। मुख्यमन्त्री राजेन्द्र राईलाई कालो झण्डा देखाउन गएका विद्यार्थी र प्रहरी बीच घम्साघम्सी। निर्णय फिर्ता नलिए मन्त्रीहरूका गाडी चल्न नदिने चेतावनी।
मन्त्रालयको संख्या थपेर 12 पुर्याउँदा पनि प्रदेश 1 मा मन्त्रालय भागबण्डा मिलाउन अझै सकस। सत्ता गठबन्धनभित्रै भागबण्डा नमिल्दा आन्तरिक छलफल तीव्र। प्रदेश सरकारबारे बोल्ने बेला आएको शेरधन राईको टिप्पणी। कर्णाली प्रदेश सरकार मन्त्री परिषद विस्तारका लागि केन्द्रको निर्णय पर्खदै। मन्त्रालय भागबण्डा नमिलेपछि कर्णालीको मन्त्री परिषद विस्तारको विषय अहिले केन्द्रीय गठबन्धनसम्म पुग्यो। केन्द्रको निर्णय अनुसार मन्त्री परिषद विस्तार छिटै हुने गठबन्धन नेताहरूको प्रतिक्रिया। नगरपालिकाका मेयरले राजनीतिक पूर्वाग्रह राखेर चालु योजनाको रकमान्तर गरी नयाँ योजना छनौट गरेको भन्दै गोर्खा नगरपालिकाका 6 जना वडाध्यक्षद्वारा असन्तुष्टि व्यक्त। 9औं नगरसभाबाट पास गर्ने गरी मेयर राजन राज पन्तद्वारा विभिन्न योजनामा रकम बाँडफाँड। काठमाडौँ तराई मधेस द्रुत मार्गलाई निर्धारित समयमा सम्पन्न गराउन आवश्यक पर्ने थप रकम व्यवस्थापनका लागि संसदीय समितिले सरोकारवाला मन्त्रालयहरूसँग छलफल गर्ने। द्रुत मार्ग सम्पन्न गर्नका लागि थप 1 खर्ब 75 अर्ब रुपियाँ लाग्ने निष्कर्ष। सत्य तथ्य र विश्वसनीयताको पर्याप्त परीक्षण गरेर मात्रै समाचार उत्पादन र सम्प्रेषण गर्न प्रेस काउन्सिल नेपालको आग्रह। ओमिक्रोनले नै महामारी अन्त्य गराउँछ भनेर डब्ल्युएचओले भनेको भन्ने गलत समाचार तयार तथा प्रकाशन गर्ने सञ्चारगृहसँग स्पष्टीकरण लिएको उल्लेख। खराब मौसमका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने नियमित उडान प्रभावित। भिजिबिलिटी कम हुँदा पोखरा, भरतपुर र सुर्खेतमा उडान हुन नसकेको त्रिभुवन विमानस्थल नागरिक उड्डयन कार्यालयको भनाई। बैतडीको हवाई सेवा 1 महिनादेखि बन्द। नियमित रूपमा उडान हुने गरेकोमा हाल यात्रु नपाउँदा बन्द रहेको नागरिक उड्डयन कार्यालयको भनाई। मौसम सफा हुँदै गएकाले अब केही दिनपछि नियमित उडान गर्ने तयारी। गुल्मीको रेसुङ्गा विमानस्थलमा आगामी वैशाखदेखि नियमित उडान गर्ने गरी काम थालियो। अहिले विमानस्थलमा टर्मिनल भवन र धावन मार्गको काम सम्पन्न हुने चरणमा। विमानस्थलबाट ट्विनेटर विमान उडान हुने भएकाले नियमित उडान हुने। रूस र युक्रेनबीच सम्भावित युद्ध रोक्न अपील गर्दै मानव अधिकार तथा शान्ति समाजद्वारा बुटवलमा प्रदर्शन। सम्भावित युद्ध टार्न राष्ट्र संघ सहितका अन्तर्राष्ट्रिय समुदाय र राजनीतिक दलहरूले दुवै देशलाई दबाव दिनुपर्ने धारणा व्यक्त। दाङको शान्तिनगरबाट 2,82,300 रुपियाँ नगदसहित 8 जुवाडे पक्राउ। पक्राउ परेकाहरूको साथबाट विभिन्न कम्पनीका 10 थान मोबाइल र 1 भुक्तास बरामद। झापाको एक जुत्ता कारखानामा बिहान 11:30 बजेदेखि लागेको भीषण आगो साँझ 5 बजेतिर मात्रै नियन्त्रणमा आयो। 3वटा भारतका सहित 13वटा दमकल, सेना, प्रहरी लगायतको सहयोगमा आगलागी नियन्त्रणमा आएको प्रहरीको भनाई। आगलागीबाट 8 करोड बढीको क्षति। निवेदन दिएको 35 दिनभित्र चितवनका सुकुम्बासीले लाल पूर्जा पाउन सक्ने। राष्ट्रिय भूमि आयोगद्वारा चितवनका 3वटा स्थानीय तहमा लाल पूर्जा दिने गरी काम सुरु। सुकुम्बासीका लागि जग्गा नाप्न सुरु। नारायणहिटी दरबार संग्रहालयका जीर्ण भएका संरचनाहरूलाई मर्मत सम्भार गर्न पर्यटन मन्त्री प्रेम बहादुर आलेको निर्देशन। अधुरा रहेका कामहरूलाई सम्पन्न गर्न छुट्टै डीपीआर बनाउन आग्रह। आगामी आर्थिक वर्षमा बजेटको व्यवस्थापन गरिने उल्लेख। सन् 2022 को पहिलो महिना अर्थात् जनवरीमा अघिल्लो वर्षको तुलनामा दोब्बर बढी झण्डै 17,000 पर्यटक नेपाल आए। सबैभन्दा धेरै भारतबाट 3916 जना, युरोपबाट 3527 पर्यटक नेपाल आए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 1 किलो 155 ग्राम सुन र 5वटा मोबाइल सहित 3 जना पक्राउ। हिमालय एयरलाइन्स र एयर अरेबियाको विमानबाट दुबई र शारजाहबाट आएका उनीहरूलाई आगमन टनेल गेटबाट पक्राउ गरिएको प्रहरीको भनाई। नेपालबाट विदेश जाने यात्रुलाई साथमा सुर्तीजन्य पदार्थ नबोक्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयको सूचना। मासुजन्य खाद्य पदार्थ र विभिन्न प्रजातिका बोट बिरुवा लैजाँदा समेत क्वारेन्टिन कार्यालयबाट अनुमति लिएर मात्र लैजानुपर्ने। वैदेशिक रोजगारमा संलग्न मेनपावर कम्पनीलाई वर्गीकरण गर्ने श्रम मन्त्रालयको तयारी। वर्गीकरण गर्दा कम्पनी कुन राम्रो र कुन नराम्रो भनेर छुट्याउन सजिलो हुने मन्त्री कृष्ण कुमार श्रेष्ठको भनाई। नेपालमा हाल 800 बढी मेनपावर कम्पनी रहेको तथ्याङ्क सार्वजनिक। यूएईले आयोजना गरेको दुबई एक्सपो 2020 मा नेपाली सहित आप्रवासी श्रमिकमाथि विभेद र बाध्यकारी श्रमको अभ्यास व्यापक रहेको इक्विडेम रिसर्चको प्रतिवेदन सार्वजनिक। श्रमिकमाथिको विभेदलाई हटाउन प्रभावकारी रूपमा कानून कार्यान्वयन गर्न इक्विडेमको यूएई सरकारसँग माग। सरकारले वैदेशिक रोजगारीबाट फर्केका युवालाई स्वरोजगारीमा प्रोत्साहन गर्न सम्मान गर्ने। वैदेशिक रोजगारीबाट फर्किएर स्वदेशमा उद्यमी बनेकाहरूले फागुन 10 गतेभित्र श्रम मन्त्रालयमा आवेदन दिन सक्ने। गहुँ खेतीको मुख्य सिजनमा किसान मलको अभाव खेप्न बाध्य। गहुँको मुख्य सिजनमा रासायनिक मलको अभाव भएपछि किसान चिन्तामा। अहिले 1,30,000 टन रासायनिक मलको माग रहे पनि सरकारी गोदाम रित्तो। सुनको भाव आज तोलामा 500 रुपियाँले बढेर प्रति तोला 92,700 रुपियाँ कायम। आज चाँदीको भाव भने स्थिर रहँदै तोलाको 1255 रुपियाँमै कारोबार। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्कहरूसँग माग्यो 7 लाख रुपियाँ वा सोभन्दा बढीको नगद कारोबार भएको विवरण। क्रिप्टोकरेन्सी जस्ता भर्चुअल कारोबार अवैध रहेको भन्दै यस विषयमा ब्याङ्कले कडा निगरानी गर्दै।
शेयर बजार परिसूचक नेप्से आज बिहीबार 14.58 अङ्कले घटेर 2876.75 बिन्दुमा झर्यो। आजै 8 अर्ब 61 करोड 21 लाख रुपियाँको शेयर किनबेच। राष्ट्रिय खेलकुद परिषदका बोर्ड सदस्यहरूले बोर्डको बैठक तत्काल बोलाउन माग गरेको ज्ञापन पत्र लिन खेलकुद मन्त्री महेश्वर जङ गहतराजद्वारा अस्वीकार। बोर्ड सदस्यहरूले मन्त्रालयको सचिवालयमा ज्ञापन पत्र दर्ता गराए। 5 महिना यता परिषदको बैठक नबस्दा राखेपमा अन्यलता। आगामी फेब्रुअरीमा ओमानमा हुने T20 विश्वकप ग्लोबल क्वालिफायरका लागि नेपाली क्रिकेट टिमको बलिङ कन्सल्टेन्टमा श्रीलङ्काली राष्ट्रिय टोलीका पूर्व खेलाडी धमिका प्रसाद नियुक्त। धमिका शुक्रबारसम्म नेपाल आइपुग्ने। निकै महँगो मूल्यमा अनुबन्ध हुन सक्ने अनुमान गरिएका न्युजिल्यान्डका कायल जेमिसनले यो सिजनको इन्डियन प्रिमियर लिग आइपीएल क्रिकेट नखेल्ने। जेमिसनले कोभिड महामारी र परिवारलाई समय दिने भन्दै आइपीएलको अक्सनमा नाम दर्ता गराएनन्। युक्रेनमा रुसले आक्रमण गर्न सक्ने भन्दै अमेरिकाले यसै हप्ता युरोपमा करिब 2000 अतिरिक्त सेना पठाउने। सैनिकहरू फोर्ट ब्राग नर्थ क्यारोलिनाबाट पोल्यान्ड र जर्मनी पठाइने। जर्मनीमा पहिलेदेखि नै तैनात सैनिकलाई रोमानिया तैनात गरिने। ती सैनिक युद्धमा सामेल नहुने। सन् 2020मा भारत र चीनका सेनाबीच लद्दाखको गलवान उपत्यकामा भएको हिंस्रक झडपबारे एक प्रतिवेदन सार्वजनिक। चीनको तर्फबाट 4 सैनिकको ज्यान गएको बताइए पनि कम्तीमा 38 सैनिकको ज्यान गएको भन्दै चीनले तथ्यहरू लुकाएको र सम्झौताको पालना नगरेको उल्लेख। र अर्जेन्टिनामा मिसावट गरिएको कोकिन खाँदा 16 जनाको मृत्यु, 50 जना अस्पताल भर्ना। कोकिनमा विषादी वा अरू लागू औषध मिसाइएको हुन सक्ने अनुमान। 24 घण्टामा कोकिन किनेका प्रयोगकर्तालाई कोकिन फ्याँक्न आग्रह। घटनामा संलग्नताको आशंकामा 9 जना पक्राउ। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।